एस एसटीबी टक का साथ में अत्याधुनिक तथा आरामदायी फर्नीचर को एकमात्र शोरूम भैरव फर्नीचर एंड ट्रेलिंग धनगढ़ी मेन रोड द रुबस होटल धनगढ़ी दुई बैया बिहानी सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली धनगढ़ी असनपुर रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड रिलायबल फॉरएवर ज्ञानेश्वर काठमाडौँ होटल फ्लोरा धनगढ़ी तीन चटकपुर पद्मा अस्पताल प्राली अत्तरिया कैलाली आइरिस ट्रेड एंड सप्लायर्स गोदावरी नगरपालिका पांच गेटा कैलाली प्रोप्राइटर परशुराम राणा वाजिद सिरक गद्दा पसल मेन रोड चौराहा धनगढ़ी नया स्टाइल को कपाल काटने एकमात्र स्थान जेएस हेयर ड्रेसर एसपीए रोड धनगढ़ी प्रोप्राइटर कालामुद्दीन र कुतबुद्दीन सलमानी नमस्कार एसटीबी टक में स्वागत है दर्शक महानुभावहरु हामी एसटीबी टक में समसामयिक विषय में केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौं अहिले देश में राजनीतिक माहौल तातेको छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी दुई खेमा में विभाजित भएसँगै एक खेमा सड़क में छ भने एक खेमा सरकार में छ अहिले प्रधानमन्त्रीले संसद विघटन गरेसँगै विभिन्न राजनीतिक दलहरू पनि सड़क संघर्ष कार्यक्रम गरिरहेका छन् प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको भन्दै त्यसको देशव्यापी विरोध भइरहेको छ हामी अहिलेको राजनीतिक परिवेशमा राजनीतिक माहौलमा विभिन्न राजनीतिक दलका नेताहरूसँग कुराकानी बहस गरिरहेका छौँ आज पनि हामी यसै प्रसङ्गमा कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा जिल्ला कार्य समिति कैलालीका सदस्य केशव मिश्र उहाँसँग पनि अहिलेको राजनीतिक माहौल र नेपाली कङ्ग्रेसको राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ स्वागत छ देशमा करिब दुई तिहाईको सरकार थियो नेपाल कम्युनिस्ट पार्टीको पछिल्लो समय प्रधानमन्त्रीले आफ्नै पार्टीबाट असहयोग भयो भनेर त्यो संसद नै विघटन गरेर निर्वाचनको मिति समेत घोषणा गरिसक्नु भएको छ जो मुख्य पार्टी हो सरकारमै रहेको पार्टी दुई खेमा विभाजित भएको अवस्था चाहिँ एउटा सडकमै छ सङ्घर्षका ठुलै कार्यक्रम गरिरहेको छ एउटाले चुनाव घोषणा गरिसकेको छ यो सरकार स्थायी सरकार चलाइरहँदा यो समस्या निम्तिनुमा को दोषी देख्नुहुन्छ अब यो देशको समसामयिक परिस्थितिलाई हेर्ने हो भने पछिल्लो समय अस्थिर सरकारहरू बनिरहे र जनताका मुद्दाहरू उठान हुने क्रममा त्यस्तो परिस्थिति आउँछ र पछिल्लो समय नेपालमा संविधान निर्माण भइसकेपछि अब नेपाली जनताले एक्सपेक्टेसन के थियो भने अब देशमा एउटा स्थिर सरकार हुनुपर्छ देश समुन्नतिको बाटोमा लाग्नुपर्छ लोकतान्त्रिक धरोहरहरू पद्धतिहरू बलियो भएर जानुपर्छ भन्ने नेपाली जनताको अन्तर्मनको आवाज थियो त्यसलाई चाहिँ 2074 सालको निर्वाचनमा दुईवटा ठुलो पार्टी एक ठाउँमा मिसिँदै गर्दा एउटा सम्भावनालाई देखेर नेपाली जनताले नेकपालाई चाहिँ एउटा सस्टेनेबल गभर्मेन्ट बनाउनको लागि दिगो सरकार पाँच वर्ष चल्ने सरकार बनाउनका लागि अभिमत दियो र त्यो अभिमतलाई कम्युनिस्टकै नेताहरूबाट त्यो शक्तिलाई सदुपयोग गर्न नसकेको परिस्थिति देखियो र यो परिस्थिति निम्त्याउनमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरू जसले चाहिँ कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याए जहिले पनि स्वार्थको नाममा देशलाई बर्बाद गरे आफ्नो व्यक्तिगत स्वार्थहरूको नाममा देशलाई बर्बाद गरे वास्तवमै भन्यो भने यो देशमा प्रधानमन्त्री भइसकेका मान्छेहरू जसले चाहिँ यो देशलाई लिडिङ गरिसकेका हुन् तिनै नेताहरू फेरि पटक पटक आफूलाई पुनः परीक्षण गर्न खोजिरहेको परिस्थितिभित्र देखियो र त्यो उताप चाडका बिचमा कार्यकर्ताहरूलाई चाहिँ विभाजित गरेर देशको मुद्दालाई नै विभाजित गरेर आम नेपाली जनताको इच्छा चाहना मनोभावनाहरूलाई चाहिँ तोड्ने काम गरे त्यो बिचैमा थप यिनी यहाँसम्म आइपुग्दा पनि यदि यो देशमा महामारी चल्थेन विश्वव्यापी महामारी COVID-19 चल्थेन भने यिनीहरूले दुई वर्षको समयावधि जो सरकार ढल्न नपाउने थियो त्यो दिन गन्तीको एक दिन पनि यिनीहरू चाहिँ सरकार चलाउन नसक्ने परिस्थिति थियो किनभने यिनीहरूको बिचमा कम्युनिस्ट आन्दोलनको बिचमा कहिले पनि चाहिँ त्यस्तो मूर्धन्य व्यक्ति निस्किन सकेन जसले चाहिँ आन्दोलनलाई चाहिँ पुगाउन सकोस् वास्तवमै त्यो परिस्थिति यहाँसम्म ल्याइपुर्याउन यति लामो
झन्डै झन्डै 3 वर्षको कार्यकाल बनाउनमा COVID-19 को हात छ। त्यसैले यो पार्टीलाई चाहिँ विभक्त पार्ने यिनै नेताहरू हुन्, यिनै पार्टीकै नेतृत्वले चाहिँ आज चाहिँ नेपाली जनताको आशा र भरोसालाई चाहिँ यो ठाउँसम्म ल्याइ पुर्याएका छन्। सबै निराश छन् जनताहरू, त्यसैले यो परिस्थिति निम्त्याउनुमा वास्तवमै कम्युनिस्ट नेताहरू जसले कम्युनिस्ट आन्दोलनलाई हाँकिरहेका छन्, जसले जे उपमा दिएर आफूलाई चाहिँ अगाडि ल्याए तिनै नै हुन्। ती मध्ये पनि होला नि, कसैको बढी गल्ती कसैको कम भन्ने कुरा। अब सबैभन्दा ठुलो दोषी त बहालवाला अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली नै हो, जसलाई चाहिँ जनताले अभिमत दिएका छन्। अभिमतलाई पार्लियामेन्टसम्म नलगेर एकाएक हताशमा गुन्डौली शैलीमा एउटा गिरोहले गर्ने, गिरोहको नाइकेले गर्ने चाहिँ जस्तो डिसिजन चाहिँ केपी शर्मा ओलीले गर्नुभयो, त्यो नाइकेको संरक्षणको रूपमा चाहिँ विद्यादेवी भण्डारी यो देशको राष्ट्रपति हुनुभयो, जसको गरिमालाई हामीले अहिले हाम्रो यो पछिल्लो समयको कमाइ भनेको नै यो राष्ट्रपति राष्ट्रपति बन्ने कमाइ हो नि त। हिजो यति लामो समयसम्म राजाहरूले चाहिँ देश चलाइरहेको बेलामा जनताको छोरो प्रमुख हुने व्यवस्था ल्याएका हो नि त हामीले, त्यो व्यवस्थालाई चाहिँ राष्ट्रपतिले त्यसको गरिमालाई बचाउन सक्नु भएन। देशको संरक्षक हुनुपर्नेमा एउटा समूहको विशेष गरी ओली समूहको संरक्षणकर्ताको रूपमा देखिनुभयो, त्यसैले सबैभन्दा ठुलो जिम्मेवार त ओली समूह नै छ, ओली नै हुनुहुन्छ जसले चाहिँ जनताको अभिमतलाई तोड्नुभयो। जसरी ओलीले अहिले त्यो गल्ती गर्यो भन्नुभयो, जसरी मलाई काम गर्नुपर्ने जुन स्पिडमा म काम गर्ने सोचेर भावना जनताको भावनासार गर्नलाई आएको थिएँ, त्यो अनुसारले मलाई कामै गर्न दिएन, मैले राम्रो काम गर्दा मेरो खुट्टा तान्ने काम मात्रै भयो मेरो पार्टीबाटै भनेर उहाँले गुनासो गरिराख्नुहुन्छ नि, त्यो व्यवस्थापनको कुरो। अब यो उहाँले अभिमत पाउनुभयो, जनताले उहाँहरूलाई चाहिँ झन्डै झन्डै 2/3 नजिक पुगाएर चाहिँ मतदान गर्नुभयो, त्यो सङ्ख्या दिनुभयो, त्यसको लिडरसिप उहाँले गर्न सक्नुपर्ने हो नि त। अब लिडरसिप गर्दाखेरि आरोह अवरोहहरू हुन्छन्, एउटा नेतृत्वले आफूभन्दा पछाडि रहेका मान्छेलाई चाहिँ व्यवस्थापन गर्न सक्ने पनि त नेतृत्वको खुबी हुनु पर्थ्यो, त्यसैले चाहिँ आज ओली नै फेलियर हुनु भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। त्यो सँगसँगै सहायक कम्पोनेन्टको रूपमाहरू पनि होला नि, त्यो पार्टीका दिग्गज नेताहरू होला नि, तर यो पार्लियामेन्ट विघटन गर्ने त ओली नै हुन् नि त। त्योसम्म ल्याइ पुर्याउने कुरा नेताहरूले बनाए, उहाँको सरकार नै ढल्ने परिस्थिति भयो, त्यसलाई चाहिँ मिलाउन नसक्ने कमजोर त ओलीकै हो नि त। नेताहरूले मिलाउन पनि सक्नुपर्छ, आफूभन्दा पछाडिको चाहिँ नेता कार्यकर्तालाई चाहिँ व्यवस्थापन गर्न पनि त जरुरी छ। व्यवस्थापन पार्टी व्यवस्थापन गर्न नसकेले देश कसरी व्यवस्थापन गर्न सक्छ? अहिले चुनौतीको विषय यही भनेर पार्टी मिलाउन नसकेर अन्तमा संसद विघटनै भइसक्यो। अब त्यसपछि नेपाली कङ्ग्रेसले पनि विभिन्न आन्दोलनका कार्यक्रम गरिरहेको थियो, के छन् आन्दोलन कार्यक्रम, अब आगामी दिनमा के छ योजना? अब हेर्नुहोस्, यो जति पनि सम्पत्ति आर्जन भएको छ, यो आन्दोलनका क्रममा भएको सम्पत्ति भन्छु म यसलाई, संविधान जो नेपाली जनताले आफ्नै हातले चाहिँ संविधान बनाउने अवसर जो ल्यायो त्यहाँसम्म ल्याइ पुर्याउँदै गर्दा सधैँ काङ्ग्रेसको नेतृत्व नै अग्रमोर्चामा छ, काङ्ग्रेसकै नेतृत्वमा सबै कुराहरू सफल भएको देखिन्छ। यो आजको मुद्दा होइन, यो संविधान सभाको मुद्दा नेपालमा प्रजातन्त्र स्थापना भएदेखि नै चाहिँ जनताको जनताले जनताको संविधान बनाउन पाउनुपर्छ भन्ने कुरा उठान भएकै हो। यो उठान हुँदै गर्दा हामी यहाँ 2072 सालसम्म आइपुग्दै गर्दा बल्ल तल्ल चाहिँ सबै कुराको जोहो भएर नेपाली काङ्ग्रेसका नेताकै नेतृत्वमा चाहिँ संविधान बन्यो, र यो सबै संरचनाको संरक्षककर्ता नेपाली काङ्ग्रेस हो, किनभने नेपाली काङ्ग्रेस जहिले पनि लोकतन्त्रप्रति विश्वास राख्दछ, चुनाव हार्ने र जित्ने कुरालाई प्राविधिक रूपमा कुरा ठान्दछ। तर यो देशमा अहिले जसरी सरकार चलेको छ, चुनाव हार र जितलाई एउटा इगोको विषयवस्तु बनाएर देश नै बर्बाद गर्ने काम भइरहेको छ। त्यो भएको कारणले यो लोकतान्त्रिक पद्धति बचाउनका लागि, लोकतन्त्रका सबै गुणहरूलाई चाहिँ यथावत कायम गरिराख्नका लागि नेपाली काङ्ग्रेस अनवरत रूपमा आजदेखि होइन, लामो समय नेपाली काङ्ग्रेसकै नेतृत्वमा यी सङ्घर्षहरू चल्दै आएका छन्, र जतिपल्ट रिजल्ट पाएको छ यो देशले लोकतान्त्रिक पद्धतिलाई चाहिँ स्थापित गर्ने कुरामा, त्यो रिजल्ट नेपाली काङ्ग्रेसका नेताहरूकै नेतृत्वमा भएको छ। चाहे त्यो 2015 सालभन्दा अगाडिको नेतृत्वको कुरा होस्, त्यसपछि आएर 46-47 चाहिँ एउटा चाहिँ सामूहिक गभर्मेन्ट कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको थियो, त्यसले ल्याएको संविधान होस्, त्यसपछि यो देशमा भएको कथित जनयुद्ध हामी भन्छौँ, जसलाई चाहिँ यो जनयुद्धको नाममा चाहिँ परिभाषित गर्नु खोजेको छ, एउटा आतङ्कवादी शैलीमा नेपाली जनताले दुःख
कष्ट खाए त्यसका बावजूद हजारौँ मान्छे दसौँ हजारौँ 17,000 मान्छे त्यति बेला मरे, अरू पनि धेरै थोर थोर रेकर्डमा नरहेका कति मान्छेले चाहिँ ज्यान गुमाए, कति मान्छेले आफ्नो घरबार विहीन भए, कति मान्छेले चाहिँ दुःख पीडा पाए, त्यो कुरालाई चाहिँ समाधान गर्नका लागि नेपाली काङ्ग्रेसकै नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति सम्झौता पनि भयो। त्यसपछिका दिनमा फेरि कम्युनिस्टहरूले 2064 सालमा निर्वाचनपछि बहुमत बढी मत बढी सदस्य सिट लिएर चाहिँ गभर्मेन्ट पनि चलायो। त्यो चलाइसक्दै गर्दा संविधान दिन सक्नु भएन उहाँहरूले, फेरि चाहिँ पुनर्निर्वाचन भयो। नेपाली काङ्ग्रेसका नेता सुशील कोइरालाको नेतृत्वमा यो देशमा संविधान बन्यो। यी सबै कुराहरूलाई यसरी हेर्ने हो भने लोकतन्त्रको संरक्षणका लागि नेपाली काङ्ग्रेसको पहलकदमी नै सबैभन्दा महत्त्वपूर्ण भएको देखिन्छ र त्यो इतिहासले प्रमाणित गरेको कुरा हामी तपाईँको अगाडि सर्लङ्ग छ। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाउँला नि। हे, जहिले चार दिन। एकछिन एकछिन। के भयो भने? पानी प्यास लागेर के छोरीलाई? म जाउँ त जाउँ। जीवन बीमा गर्न जीवन बीमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बीमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा रिलायबल नेपाल लाइफ इन्सुरेन्स। जुन त्यो जनयुद्धका बेला विभिन्न सरकारी संरचनाहरू जलाइए, भत्काइए भनौँ, कति मारिए त्यसमा, त्यो कारणले देश आर्थिक अवस्थामा धेरै पछाडि धकेलिएको अवस्था थियो। त्यसपछि अहिले एउटा स्थिर सरकार छ र 5 वर्ष स्थिर सरकार भयो भने केही न केही चेन्ज हुन्छ भन्ने आश लिएको थियो। पछिल्लो समय त्यसैमा एउटा कोभिडले प्रभाव पारेको र झन् अहिले झन् राजनीतिक अस्थिरता, यसैमा चुनाव गर्नुपर्ने, एकातिर आन्दोलन गरिरहनुपर्ने अवस्थाले अलि फेरि पछाडि धकेलिन्छ लाग्छ, के हुन्छ? वास्तवमै भन्यो भने प्रजातन्त्र आइसकेपछि 2047 सालपछि वास्तव दुःखद कुरो छ। 51 सालमा मध्यावधि घोषणा भयो र त्यो मध्यावधि चुनावमा पनि परिणत भयो। यी यावत कमी कमजोरीहरूलाई सच्याउनका लागि पछिल्लो समय पुराना हाम्रा कमी कमजोरीहरूलाई सच्याउनका लागि यो संविधानमा त्यो सबै कुरालाई चाहिँ निस्तेज गर्नुपर्छ भनेर यसरी चाहिँ संविधानलाई बनाएको कुरा हामीले चाहिँ संविधानमा पढ्न पाइरहेका छौँ। व्यवहार रूपमा लाग्यो, अझ पनि गर्न सकिएन, फेरि पनि मध्यावधि आयो। अब यो बिचमा तपाईँले भन्नुभयो, वास्तवमै प्रजातन्त्र आइसकेपछि जुन खाले 3 वर्षको बिचमा चाहिँ एउटा ड्राफ्ट बनेको थियो विकासको, गाउँ गाउँमा स्वास्थ्य चौकी, गाउँ गाउँमा स्कुल, गाउँ गाउँमा घोरेटो बाटो, समय अनुसारको मागलाई चाहिँ त्यति बेलादेखि नै विकासको सूत्रपात भएको हो। त्यसपछि 2052 सालमा जब प्रचण्ड समूह एउटा चाहिँ विद्रोहमा गयो, होइन, प्रचण्डको नेतृत्वमा विद्रोह भयो, त्यसपछिका दिनहरूमा विकासमा चाहिँ छलाङ मार्न राखेको देश फेरि चाहिँ त्यहाँ स्थगित भयो। विकासका योजनाहरू, मान्छेले गाउँठाउँ छोडेर भाग्नुपर्ने परिस्थिति भयो, होइन, काङ्ग्रेस भएका कारणले मर्नुपर्ने भयो, होइन, एमाले भएका कारणले मर्नुपर्ने भयो, राप्रपा भएका कारणले मर्नुपर्ने भयो, होइन, गतिविधिहरू नकारात्मक गतिविधिहरूको चाहिँ कारणले गर्दा मान्छेहरूले चाहिँ ठाउँ छोडेर जानुपर्ने भयो, कति विस्थापित भयो, कतिले ज्यान गुमाए, यावत कुराले त्यहाँ विकासलाई 10 वर्ष पछाडि धकेल्यो। फेरि एउटा नयाँ चरणको आन्दोलन सुरु भयो। नयाँ चरणको आन्दोलन यो देशमा जहानिया शासन पछि पञ्चायत हटाइयो, पञ्चायतपछि पनि सुधारिएको राजाले पनि फेरि राम्रो काम गर्न सक्नु भएन, जनताको मनोभावनालाई बुझ्न सक्नु भएन भनेर चाहिँ फेरि 62-63 आन्दोलन पछिका दिनहरूमा यो देशमा सदियौँदेखि पुस्तौली शासन व्यवस्था त्यो पनि समाप्त भएर गयो। एउटा सबै खाले घटनाक्रमले त्यसलाई चाहिँ सहज अवतरण गरायो। त्यसपछिका दिनमा नेपाली जनताका छोराछोरीले, नेपाली जनताले चाहिँ शासन गर्न पाउनुपर्छ, आफ्नो आफूमाथि शासन गर्ने, आफै जनता बन्न सफल भयो। यी सबै व्यवस्थाहरूलाई चाहिँ दरिलो बनाउनु पर्ने बेलामा चाहिँ जुन किसिमको यो अहिले कम्युनिस्ट आन्दोलन धर्मरिएको छ, कम्युनिस्ट नेताहरू विचलित भएका छन्, स्वार्थका नाममा एकले अर्कोलाई गाली बेजत्ती गरेर चाहिँ
लोकतन्त्रमा बोल्न पाउने अधिकारको दुरुपयोग गरिरहेका छन्। हामीले बनाएका संरचनाहरूलाई चाहिँ कमजोर बनाउने काम गरिरहेका छन्। संविधानलाई चाहिँ थिचोमिचो गर्ने काम गरिरहेका छन्। संविधान तोडेर मूल कानुनलाई चाहिँ तोडेर चाहिँ गतिविधि सञ्चालन गरिरहेका छन्। त्यो कारणले अझ फेरि यही परिस्थिति रह्यो भने देशले पटक पटक दुःख पाउनुपर्ने परिस्थिति अझ फेरि सिर्जना हुनसक्छ। फेरि नेपाली जनताहरू अझ दुःख भोग्नुपर्ने दिनहरू आउनसक्छ। यसलाई चाहिँ हामीले हाम्रो तहबाट नेपाली काङ्ग्रेस यसलाई चाहिँ अझ फेरि नेपाली जनताको चाहना र भावनालाई समेटेर अगाडि बढ्नका लागि निरन्तर रूपमा लागि परेको छ। प्रधानमन्त्रीले जुन अहिले संविधानमै नभएको धारा उल्लेख गरेर संसद विघटन गर्यो भनेर सबै संविधानभित्र राजनीतिक दलले त्यसैका कारण आन्दोलनमा नै हुनुहुन्छ। उहाँले अब एकातिर जसरी वैशाखमै चुनाव पनि गर्नुहुन्न प्रधानमन्त्रीले भनेर एकातिर भनिराख्नु भएको छ राजनीतिक दलहरू लगायतले, के कतातिर जान खोजेको होलान् अहिले यो बाटोमा हिँड्दा प्रधानमन्त्रीले, के लाग्छ भाइ? अब हेर्नुहोस्, एउटा के पछि रात पछि दिन भन्छ नि, त्यस्तै यो देशको प्रधानमन्त्रीले जुन निर्वाचन घोषणा गरेका छन् त्यो हुनसक्ने सम्भावना कति छ भन्ने कारणले नै नेपाली जनताले यो हुन सक्दैन भन्ने कुरा उठिरहेको छ। तर हामी विश्वस्त छौँ, यो देशको मूल कानुनभित्र रहेर मूल कानुनलाई संरक्षण गर्नका लागि हामीले जसलाई सर्वोच्च अदालत भन्ने गर्छौँ, जसलाई सम्मानित अदालत भन्ने गर्छौँ, त्यो अदालतले गरेका हरेक फैसलाहरूलाई हामीले मान्ने गर्छौँ। त्यो अदालत पनि कता कता चाहिँ आफूलाई चाहिँ त्यो विषयवस्तुमा केन्द्रित भएर काम गरेको देखाउन नसकिरहेको परिस्थिति छ। यस्तो परिस्थितिमा अदालतले पनि, निर्वाचन आयोगले पनि यो धर्मको नीति ल्याएर अल्म ल्याउने काम गरिरहेको छ। यी सबै काम कर्तव्यहरू हेर्दाखेरि चाहिँ कहीँ न कहीँ अब हामीलाई चाहिँ वैशाख 17 र 27 निर्वाचन हुँदैन कि भन्ने आशंका हुनु स्वाभाविक हो। त्यसैले हामी चाहन्छौँ यो देशको सर्वोच्च निकाय सर्वोच्च अदालतले चाहिँ छिटोभन्दा छिटो यो असंवैधानिक कदमलाई सच्याउनेछ भन्ने हामी विश्वास राख्दछौँ र निर्वाचन छिटोभन्दा छिटो हुनुपर्छ भन्ने मान्यता राख्छौँ। वास्तवमा हेर्नुहोस्, यो पछिल्लो समयमा 5 वर्षसम्म चल्नुपर्ने संविधान बिचैमा संसद बिचैमा चाहिँ यसरी चाहिँ विभक्त गराउने काम जो भएको छ, यसले चाहिँ नेपाली जनताको सपनामाथि ठुलो आघात पारेको छ। यो वास्तवमा नहुनुपर्ने कुरा थियो, भयो। यो हुने प्रक्रिया चाहिँ यसले चाहिँ गलत बाटोबाट चाहिँ जाँदैछ। यसका प्रक्रियाहरू छन्। वास्तवमै सरकार बन्न नसक्ने परिस्थिति भयो भने त निर्वाचन हुन्छ नै, तर धेरै विकल्पहरू छँदाछँदै विकल्पहरूलाई नै कुनै प्रयोग नगरिकन एकाएक हताशमा चाहिँ प्रधानमन्त्रीले बालहट जस्तो चाहिँ प्रवृत्तिले चाहिँ जस्तै संविधानलाई चाहिँ आघात पुग्ने गरी यो संसद विघटन गर्नुभयो। यो सच्चिनुपर्छ, यो लोकतन्त्रको लागि सबैभन्दा महत्त्वपूर्ण आयामको रूपमा संविधानमाथि हुने कुनै पनि असंवैधानिक कदमहरूलाई रोक्नुपर्ने नेपाली काङ्ग्रेसको जिम्मेवारी छ। नेपाली काङ्ग्रेस लागिरहेको छ, जिल्ला स्तरीय कार्यक्रमहरू भएका छन्, क्षेत्र स्तरीय भएका छन्, प्रदेश स्तरीय, गाउँ स्तरीय, वडा स्तरीयहरू कार्यक्रम सकेका छौँ। हामी अब नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक पनि चलिरहेको परिस्थिति छ, फेरि नयाँ कार्यक्रमका साथ नेपाली जनताको माझमा जान्छौँ। हामी यो असंवैधानिक कदमलाई सच्याउनका लागि हाम्रो सबैभन्दा महत्त्वपूर्ण हतियार त जनता हो नि त। लोकतन्त्रमा जनताभन्दा ठुलो कोही हुन सक्दैन। हामी जनताको बिचमा गएर जनताका बिचमा नेपाली काङ्ग्रेसले भएका व्यथितिरी व्यवस्थाहरू जो चाहिँ अहिले मौलाइरहेका छन् यी सबैलाई सच्याउनका लागि नेपाली जनताको बिचमा नेपाली काङ्ग्रेस फेरि अर्को मोर्चामा केन्द्रीय कमिटीको बैठकले केही न केही निर्देशन आउँछ भन्ने हामी अपेक्षा राखेका छौँ। निर्वाचन हुन्छ भने जान्छ चुनावमा? नेपाली काङ्ग्रेस जहिले पनि निर्वाचनको पक्षमा हुन्छ। हेर्नुहोस्, काङ्ग्रेस कहिले पनि निर्वाचनबाट भाग्न चाहँदैन। नेपाली काङ्ग्रेस चुनाव गराउँदा हार्छु भन्ने थाहा हुँदा हुँदै नेपाली काङ्ग्रेसका आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले 2067 सालमा निर्वाचन गराउनुभयो। थाहा थियो यस्तो परिस्थितिमा, यस्तो भय त्रासको अवस्थामा जनताले भोट हाल्ने अधिकार, आफ्नो अधिकार प्रयोग गर्ने कुरा चाहिँ कहीँ कतै विचलित हुनसक्छ भन्ने थाहा पाउँदा पाउँदै पनि आज चुनाव हारजितको कुरा केही ठुलो कुरा छैन, 5 वर्षको कुरा हो। आज निर्वाचन भयो भने लोकतन्त्र जित्छ, लोकतान्त्रिक पद्धतिहरू जित्छन्, परिपाटीहरू जित्छन् भनेर त्यति बेला पनि नेताहरूले चाहिँ पार्टीलाई नहेरिकन यो देश र यो व्यवस्थालाई हेर्नुभएको हो। त्यसपछि आएर आदरणीय नेता शेरबहादुर देउवाले संविधान बनिसकेपछि यो देशमा धेरथोर समूहहरू
धेरथोर पार्टीहरू जसको संख्या थोरै थियो तर पनि ती सबैलाई संविधानलाई मानेर निर्वाचनमा सहभागी गराएर निर्वाचनको माध्यमबाट सबैलाई यो मान्ने चाहिँ संविधान बनाउन सफल हुनुभयो। त्यसैले यो सबै प्रक्रिया नेपाली काङ्ग्रेसका नेताहरू जहिले पनि लोकतन्त्रलाई हार्न दिनु हुँदैन, लोकतान्त्रिक व्यवस्थालाई कमजोर पार्न दिनु हुँदैन भनेर पटक पटक आफू हारेर पनि जिताएको इतिहास साची छ। त्यो भएको कारणले काङ्ग्रेसले नै यो समस्याको समाधान गर्छ, काङ्ग्रेसका नेताहरूले नै यो यसको चाहिँ कहीँ न कहीँ चाहिँ संरक्षण गर्ने जिम्मेवारी लिन्छन् र त्यो त्यो इतिहासका हरेक कालखण्डले चाहिँ प्रमाणित गरिसकेको कुरालाई अबको नेतृत्वले पनि निरन्तरता दिन्छ भन्ने हाम्रो विश्वास छ। 74 सालको चुनावमा कङ्ग्रेसले निकै हार व्यवहार्नु पऱ्यो, दुई पार्टी एकता भएको कारणले पनि होला त्यो त। अब एजेन्डा कसरी लान्छ र आफूलाई बलियो र अब दुई पार्टी त फुटिसकेको त्योभन्दा पनि आफूलाई देशभरिमा बलियो प्रतिनिधि प्रदेश त्यसपछि स्थानीय पनि आउँछ चुनाव कसरी रणनीति बनाएर नेपाली काङ्ग्रेसमा जनताको जनआधार खसेको परिस्थिति होइन, टेक्निक यो अङ्कगणितीय पाटोमा नेपाली काङ्ग्रेस पनि पराजित भएको परिस्थिति हो। दुईवटा पार्टी एक हुनु र यो त्यसको सन्देश एउटा के भने ठुलो दुईवटा पार्टी मिल्दै गर्दा यो कस्तो हुन्छ भने लोकतन्त्रमा कहिलेकाहीँ चाहिँ जनमत कसरी जान्छ भन्नुहुन्छ भने अब यो आकलन गर्दै गर्दा चुनाव दुईवटा पार्टी मिल्यो जित्ने हो भन्ने किसिमले आम एउटा चाहिँ आह्वान जस्तै भयो र कम्युनिस्टहरूले जिते र जन सङ्ख्यात्मक रूपमा हेर्ने हो भने दुईवटा पार्टीको र एउटै नेपाली काङ्ग्रेसको कुरालाई चाहिँ 50-50 उहाँहरूको मतलाई चाहिँ यसरी तोड्ने हो भने नेपाली काङ्ग्रेसको अग्रमोर्चामा नै छ र सङ्ख्यात्मक हिसाबले झन्डै झन्डै 37 लाख नेपाली जनताले नेपाली काङ्ग्रेसलाई चाहिँ माया गरेका छन्, विश्वास गरेका छन्। यो गणितीय रूपमा मात्र नेपाली काङ्ग्रेस पछाडि परेको हो होइन भने नेपाली जनता लोकतन्त्रको पक्षमा छन्, लोकतान्त्रिक व्यवस्थाको पक्षमा छन्। त्यो भएका कारणले काङ्ग्रेस कमजोर छैन, काङ्ग्रेस कमजोर हुन पनि सक्दैन किनभने जसको सिद्धान्त जसको नीति त्यसैको शासन हुनुपर्ने हो, नीति र विधि जसको हुनुपर्ने हो त्यसैको शासन हुनुपर्ने हो। तर दुर्भाग्य छ यो देशमा चाहिँ अलि त्यस्तो परिस्थिति देख्न नसकेको परिस्थिति छ। यो सबैको वास्तवमा यो कम्युनिस्टहरू लोकतान्त्रिक पद्धतिहरूमा त्यति विश्वास गर्दैनन्, विश्वास गरेको पनि देखिँदैन। उहाँहरू पार्टी सिस्टमलाई बढी माने बढी चाहिँ प्रायोरिटी दिने चाहिँ सैद्धान्तिक विचारधाराबाट अभिप्रेरित हुन्। आज देशमा लोकतान्त्रिक व्यवस्था छ, लोकतान्त्रिक पद्धतिहरू चाहिँ स्थापित भएका छन्। त्यो भएको कारणले अन्ततगत्व यो देशको सबै समस्याको समाधान काङ्ग्रेस लोकतान्त्रिक पार्टीबाट नै हुन्छ। काङ्ग्रेसभित्र पनि निकै किसोलो छ र अब कैलाली सहितका केही नेताहरूलाई कारवाहीका लागि समेत सिफारिस गरिसकेको अवस्था छ। फेरि पनि त्यस्तै किसोलोका कारणले अझ पराजय भोग्नुपर्ने अवस्था त आउँदैन। अब एउटा घर भइसकेपछि त्यो घरभित्र कहिलेकाहीँ फरक मत पनि हुनसक्छ, केही साथीभाइहरूले कमी कमजोरी पनि गर्न सकेका होलान्, नेताहरूले कमजोरी गरेका होलान्, त्यसलाई सच्याउने जिम्मेवारी चाहिँ आत्म आलोचित हुने समयावधि दिनुपर्छ पार्टीले र गलत गर्नेलाई चाहिँ यदि दण्डित गरिएन भने लोकतन्त्र बलियो हुन सक्दैन, आन्तरिक पार्टीको लोकतन्त्र पनि बलियो हुन सक्दैन। त्यसैले कमी कमजोरीहरूलाई सच्याउने अवसर दिइनुपर्छ, यदि जान जानमा गरेका गल्तीहरू छन् भने त्यसलाई चाहिँ दण्डित पनि गर्नुपर्छ। त्यसैले दण्ड सजाएर त राखिएको छ नि त, पार्टीभित्र कारवाही हुने कुरा राख त्यसैले राखिएको न हो। आज एउटालाई पऱ्यो व्यक्तिगत रूपमा योसँग जोडिएर चाहिँ चुनाव हार जित यो कुनै व्यक्तिसँग जोडेर हाजित कुरा हुने कुरा होइन, यो सैद्धान्तिक कुरा हो। सैद्धान्तिक रूपमा जो मान्छे एकले कमिटमेन्ट गर्न सक्दैन त्यसलाई पार्टीले चाहिँ कहीँ न कहीँ चाहिँ पनिसमेन्ट त गर्छ नै। त्यसो अबको चुनावमा फेरि राम्रो जनमतका साथ आउँछ तिनै तहको सरकारमा कङ्ग्रेस नेपाली काङ्ग्रेस मैले अघि नै भने चुनाव जित्ने अङ्कगणितमा कहीँ कतै कमजोर भएको परिस्थिति होला, होइन भने नेपाली काङ्ग्रेसको जनमत खस्किएको छैन, जनमत यथावत नै छ। अबका दिनमा नेपाली जनताले बुझिसकेका छन्, हामीले जसलाई विश्वास गऱ्यौँ, जसले चाहिँ हाम्रो मुद्दालाई अहिले त समृद्धि भन्ने शब्द साह्रै यो सरकारको एकदम प्रिय शब्द बनेको छ, यो प्रिय शब्दले चाहिँ कतातिर लग्यो, समृद्धि वास्तवमै समृद्धि भयो त। आज यो देशमा चाहिँ सरकारी जमिन किता काट गरेर नाममा हाल्ने मान्छेहरू चाहिँ अर्थमन्त्री भएका छन्। आज यो देशको हाली मुहालीमा चाहिँ कोभिडको बेलामा पनि भ्रष्टाचार गर्न नछोड्नेहरू आज यो देशको नेतृत्वमा छन्।
वाइड बडीदेखि लिएर न्यारो बडीमा भएको भ्रष्टाचार गर्ने मान्छेहरू त्यहाँ छन्। हरेक भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गरिएको जस्तो आज चाहिँ नेपाली जनताले अनुभूति गरेका छन्। यो सरकार 5 वर्षका लागि पठाउँदै गर्दा नपचेको जस्तो हुन्छ नि, कसैलाई के कुरा पच्दैन त्यही हामीले दिए जस्तो भयो। हामीले चाहिँ यो विश्वास के थियो भने अब पाको 5 वर्ष चाहिँ यो कम्युनिस्ट सरकार चल्छ, यसले चाहिँ राम्रो गर्छ भन्ने नेपाली जनताको विश्वास थियो। तर उहाँहरूलाई पचेन, त्यो जनताको अभिमतलाई अनादर गरिएको देखियो, अनादर गरिएको देख्यो। अब नेपाली जनता सजग भइसकेका छन्, पटक पटक चाहिँ नेपाली जनताले धोका खाइसकेका छन्। अब लोकतान्त्रिक व्यवस्थाभन्दा, लोकतान्त्रिक नेतृत्वभन्दा, प्रजातन्त्रप्रति विश्वास राख्ने नेतृत्वभन्दा अरूले नेतृत्व गर्दा यो देश उभो लाग्न सक्दैन भन्ने नेपाली जनताले बुझिसकेका छन्। त्यो भएको कारणले सबैभन्दा व्यथित भएको सरकार चाहिँ अहिलेको सरकार छ। अहिले पनि सबै गतिविधि हेर्नुहुन्छ भने सबै ठाउँमा छर्लङ्ग छ, भ्रष्टाचारी मन्त्री छन्, भ्रष्ट मान्छेहरूको संरक्षण वरिपरि घेरामा प्रधानमन्त्री छन्। अब यस्तो परिस्थितिमा चाहिँ अब नेपाली जनताले त्यसलाई विश्वास गर्छ, कम्युनिस्ट आन्दोलनलाई विश्वास गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब पछिल्लो समय जुन हेर्ने हो, जुन गतिविधिहरू हेर्ने हो, जताततै छताछुल्लो परिस्थिति छ। एउटा पार्टी, त्यही पार्टी हिजो मिल्दा चाहिँ गुणगान गाउने, आज त्यही पार्टी मिल्दा एक अर्काप्रति व्यक्तिगत रूपमा कटाक्ष, सैद्धान्तिक लडाइँ छैन यहाँ, व्यक्तिगत कटाक्ष, व्यक्तिगत स्वार्थहरूलाई चाहिँ बिचमा ल्याएर देशलाई ठुलो भँगालोमा हालेर चाहिँ जुन चाहिँ डुबाउने प्रयासमा कम्युनिस्ट आन्दोलनका मसिहा भन्नेहरू लागेका छन्। यिनले चाहिँ अबको दिनमा चाहिँ नेपाली जनताले यिनलाई विश्वास गर्दैन। महत्त्वपूर्ण समयका लागि धन्यवाद। धन्यवाद तपाईँले पनि, तपाईँलाई पनि यो एसटिभी टकमा मलाई बोलाएर आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। र म फेरि भन्न चाहन्छु, यो समय सबै सञ्चारकर्मीको पनि अहिले चाहिँ सही सूचना संप्रेषण गर्ने समय हो। यो बेलामा हामीले लोकतन्त्रलाई बचाउनका लागि, लोकतान्त्रिक पद्धति बचाउनका लागि आफ्नो तर्फबाट कलम चलाउनुपर्छ भन्ने मेरो आग्रह तपाईँको बिचमा राख्छु। धन्यवाद। दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा जिल्ला कार्य समिति कैलालीका सदस्य केशव मिश्र। उहाँसँग हामीले देशको समसामयिक राजनीतिका विषयमा केन्द्रित कुराकानी बहस गर्यौँ। दर्शक महानुभावहरू, हाम्रो एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुप अनलाइन टिभी नेपालको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्णसहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।